हेलो हेलो साथीहरू, के छ खबर? आराम हुनुहुन्छ? म चाहिँ आज चिकन बनाउँदैछु। टक्क लाएर तेल तात्दैछु। यहाँ तेल तात्न लागिसक्यो। मिठो स्वादिलो चिकन बनाउन लागिरहेको छु है गाइज, हेर्नु होला। हजुरहरू त लाइक कमेन्ट सेयर सब्सक्राइब नै गर्नुहुन्न मेरो भिडियोलाई, किन हो? भर्खर भर्खर राख्दैछु भिडियोहरू। तेल तातिसक्यो, अब मासु राखिदिन्छु म। मैले मासु चाहिँ राखिसकेँ। त्यसपछि अब हलाउँछु। मासुलाई मजाले पकाउनुपर्छ है। पिठाडोहरू पनि मार्नु पर्यो नि त, मिठो पनि बनाउनु पर्यो। मजाले रातो हुने गरी पकाउनु राखिदिएँ। अब मजाले पाक्छ रातो हुने गरी। के सानो ढुक्कु? के भने सानो ढुक्कु? के गरेको? यी फोल्दै कस्तो चिप्ले हात। हेर्नु साथीहरू, मासु चाहिँ चिकन चाहिँ यतिको भयो है। ल हेर्नु साथीहरू, चिकन चाहिँ खतरा भयो है। ल हेर्नुहोस् यहाँ कति मिठो भयो। ल हेर्नुहोस् यहाँ घाम घाम लाग्दो भयो। ल हेर्नुहोस् यहाँ हजुरहरू पनि यस्तै बनाएर खानु होला। टक्क लाएर मिठो हुन्छ, टेस्टी हुन्छ।
अब यसमा म रस राख्छु आज चाहिँ रस राखेर बनाउँछु हेर्नुहोस् है साथीहरू मैले रस राखेको चाहिँ यस्तो भयो टक्क झोल हालेर अलि झोल छड्किँदै हो भन्नुस् त मम्मी हजुर भन्नुस् छोरो कान्छो यता हेर्नुस् न कान्छु के छ यता यता मम्मी हेर्नुस्